त्यो बेला त पहिलो पहिलो नेपाल संसदको अनुभव कसैलाई पनि थिएन अघि, एकदम राम्रो पनि थियो। प्रतिनिधि सभामा एउटा महिला थियो, द्वारिकाचरण ठकुरारी, डुरबाट आएको कङ्ग्रेस महासभामा एउटा। बिहानको 7 बजे हुन्थ्यो संसद, एउटा हाम्रो संसदमा एउटा जोगी आउनुभएको थियो महिला सङ्गठनमा। उहाँको धेरै राम्रो रिपोर्ट आउँथ्यो अरे कि, नराम्रो रिपोर्ट भएको मान्छेहरू थियो। मैले उहाँलाई हाम्रो सङ्गठनबाट उसको ठाउँमा एक्सन गरेको, उसलाई त्यो रिस उठिरहेको, अब उसले के भन्ठान्नु भएछ भने म यो संसद चल्नै दिन्न अब भनेर उभिरहेछ। उभि म बस्नु पैसा भयो, मैले माननीय सदस्य आसन ग्रहण गर्नु होला भन्छु, ढमढम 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 फुट उभिएको उभिएँ। अनि मलाई पनि अति भयो, अहिले मैले भने मार्सल एटेन्ड भनेर भन्ने सात्त, अब सातैको सात लाग्यो भन्ठान्छ, ढमढम कुराबाट भाग्नुभयो। म त्यो बेलामा कलेज जान्थेँ, तर झन्डा छोप्थ्यो, के भन्दा आयो बरु सबसेरी भयो, हजुरले त्यो कलेज जाँदाखेरि झन्डा वाल मोटरमा कलेज जाँदाखेरि राम्रो भएन, मैले हेर्नुहोस् तपाईँले झन्डा पाउनुभयो भने भट्टीमा जान्थ्यो, मैले झन्डा पाएर सरस्वतीको मन्दिरमा गएको छ, त्यही सम्झिनुहोस् न मेरो भयो। म त चुनाव लडेँ नि, विश्वबन्धु जिते बेलामा चिफ हुइप कङ्ग्रेसको, अब उसको क्यान्डिडेट को भने बरुवा शमशेर बेलामा पनि भने, खै अरू कङ्ग्रेसको क्यान्डिडेट भए त कुनै विश्वबन्धु जिए बरुवा शमशेर जस्तो क्यान्डिडेटलाई चाहिँ मैले आँखा चिम्रे दिन्थेँ कङ्ग्रेसको, अन्त बेपत्तै हार्यो, हार्नु हार्नु पऱ्यो। महासभामा उमेर पुगेको छैन भनेर मुद्दा हाल्यो, 30 वर्ष हुनुपर्थ्यो क्या। मेरो बुवाले पाल्पा गएर त्यहाँको नगरपालिकाको मान्छेलाई लेखाएर यहाँ यसरी जन्मियायो भने लेखाएर त्यो ल्याएर यहाँ संसदमा पेस गर्नु पऱ्यो, पछि केही नपाएर बर्म संसदले उमेरै पुगेको छैन भनेर बुद्धा हाल्थ्यो। अनि बिपी बाबुले त भन्नुभयो, लात्तली घाल्न पाइदिनुहोस् त्यो बुद्ध, त्यस्तो बुद्धा हुन्छ राजनीतिमा भनेर। पञ्चायतमा परे राष्ट्रिय पञ्चायत सदस्य, त्यो बेला जित्न कस्तो गाह्रो थियो, भोट ल्याउनु पर्ने जुम्लादेखिको। त्यसैले मैले यो नेपाल अधिराज्यमा घोडा र गोडामा धेरै जिल्ला घुमेको छु, हेलिकप्टर सेलिकप्टर होइन। अहिलेसम्म दिएको छैन, मैले त दिइसकेको भन्ठाएको थिएन, दिनुपर्छ आमाको नाउँ छ, आमा झन् क्लोज टु द ब्लड हो, आमाको नाउँबाट म त भयो त्यत्रो अस्ति त्यत्रो खलबलमा हामीले पनि कचोटी भाग लिएको भइसक्यो होला भन्ठाएको थिएँ, म त ल यो त नयाँ न्युज टु मी भयो, के गरिरहेको छ यिनीहरू, मेरो सोचाइ जस्तो सोच्नै सक्दिनँ, आमा र बाबुमा के फरक छ लिन भन्ने कुरा, त्यो संसदमा हुने महिलाहरूले के हेरेर बसिरहेको छ त, त्यहाँ चाहिँ उठाउनु पर्ने कुरा। अहिले त झन् कति पढाइ लेखा मान्छे गइसकेका छन् संसदमा, मलाई त खास परिवर्तन केही भएको जस्तो लाग्छ। एउटा कसरी हाम्रो भाग्यले गर्दा राष्ट्रपति महिला हुनुभएको छ त्यो एउटा हो, होइन भने त महिलाको स्थितिमा मैले खास परिवर्तन भएर देखाएको छैन, घर व्यवहारमा पनि, जागिरमा पनि, मन्त्री हुने ठाउँमा पनि, अब प्रधानमन्त्री स्वास्थ्य मान्छे भयो भने त फरक हुन्छ कि, त्यो एउटा बाँकी छ अब नेपालमा हेर्न। साल 15 सालको संसदमा भर्खर भर्खर भएको होला, जतिको संसदका सदस्यहरूलाई जोस थियो त्यो जोस अहिले देखिँदैन, जाने आउने मात्रै हो। त्यो बेला त घरमा पसे पनि त्यही कुरा, बाहिर पनि त्यही कुरा, त्यो एकदम जल्दो बल्दो थियो नि, कहाँ के गर्ने भन्ने। अहिले त अफिस गएको जस्तो छ, अफिस गएको आयो गयो अफिसमा जाने मान्छे जस्तो।